एउटा ट्रेन छोड्दा पनि आधी घण्टा जति खेर हुन्छ भने सोचेको पनि थिएन। हेलो एभ्रिवान, वेलकम टु माई भिडियो। आई होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। टुडे आई एम ट्राभलिङ फ्रम ओसाका टु क्योटो। अनि बिहान उठेर ब्रस गरेर रेडी भएर लागेँ म साथीको रुमतिर। साथीको रुम पुगिसकेपछि लाग्यो हामी स्टेसनतिर। स्टेसन पुगिसकेपछि एकीमा पैसा हालेर गयौँ हामी सिधै स्टेसनभित्र पुगेर एकछिन ट्रेन चढेर पुग्यौँ हामी उमेदातिर। उमेदा पुगिसकेपछि हामीले क्योटो जाने ट्रेन कता छ भनेर हेरेर एकछिन यताउति हेरेर प्लेट नम्बर 7-8मा जानुपर्ने रहेछ। 7-8 प्लेटफर्ममा पुगेर एस्केलेटर चढेर हामी एकछिन ट्रेन वेट गरिसकेपछि ट्रेन पनि आयो। आइसकेपछि हामी चढ्यौँ। सिटमा बसिसकेपछि हाम्रो यात्रा सुरु हुन्छ। लगभग 30-35 मिनट पछि हामी क्योटो पुग्यौँ। क्योटो पुगिसकेपछि हामी फर्स्टमा निस्क्यौँ बाहिर निस्किसकेपछि हामी कता जाने भनेर सोच्न लाग्यौँ। किनभने क्योटो इज फेमस फर टेम्पल, ट्रेडिसनल स्ट्रिट्स एन्ड ब्युटिफुल कल्चर। एकदम एक्साइटेड थिए के हुन्छ भनेर आज। तर हामी एक्सिडेन्टली रङ स्टेसनमा झर्यौँ। तर यात्रा गर्दा यस्तो सानो गल्तीहरू पनि रमाइलो लाग्ने रहेछ। आज के भयो गर्मी भइगयो। एउटा ट्रेनले गर्दा आधी घन्टा भयो। एउटा स्टेसनले गर्दा आधी घन्टा। एकछिनमा एक्ज्याक्ट लोकेसनमा पुगेपछि हामीहरू त्यही कुरा सम्झेर हाँस्दै रमाइलो गर्दै हिँड्यौँ हामी। धेरै पछि उकालो बाटो हिँडेर होला हल्का थाक लाग्यो। एकछिनको उकालो बाटो हिँडेपछि हामी पुग्यौँ हाम्रो डेस्टिनेसनतिर। पार्कमा पुगेपछि साथीहरूले चटपटी ल्याएको रहेछन्। चटपटी खाने भनेर पानी हामी लिन गयौँ। पानी लिइसकेपछि आउँदाखेरि एउटा आइसक्रिम खायौँ। खाएर चटपटे पनि खायौँ। चटपटे खाइसकेपछि एकछिन हामी फोटो भिडियो गराएर त्यसपछि हामी लाग्यौँ फुसी इनारी ताइसा भन्ने ठाउँमा। अनि एकछिन पछि फुसीमै इनारी ताइसामा पुग्यौँ। यो मन्दिर हजारौं रातो तोरी गेटहरूको लागि प्रसिद्ध छ, जसले पहाडभरि सुन्दर पैदल मार्ग बनाएको छ। एकछिन यताउति डुलिसकेपछि एकदमै भोक लागेको थियो, किनकि बिहानदेखि चटपटे बाहेक केही खाएको थिएनौँ। अनि साथीहरूले त्यहाँको एकदम मिठो खाना खिलाउँछु भनेर हामीलाई नेपाली रेस्टुरेन्टमा लग्यो। अनि नेपाली रेस्टुरेन्टमा अर्डर गरेपछि एकपछि गर्दै सबै खानेकुरा आयो। सबै खाइसकेपछि हामी लाग्यौँ स्टेसनतिर, किनकि अब घर पनि फर्किनु पर्छ। घर फर्किँदा कस्तो भयो साथी भनेको त एकदम रमाइलो भयो भन्दै हामी 3जना घरतिर फर्क्यौँ। यदि तपाईँहरू पनि क्योटो घुम्न जाने सोच्दै हुनुहुन्छ भने अवश्य जानु होला। आई होप सबैजनाले मन पराइदिनु भयो। थ्याङ्क यू फर वाचिङ माई भिडियो। सी यू इन नेक्स्ट भिडियो। बाई बाई, टाटा, माताने।